ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियुर वै भानी मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। भक्तवत्सल भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा सत्संग गर्दै गर्दै हामीहरू भगवानका अमोघ लीलाहरू वर्णित भएको भागवतका हरेक अध्यायहरूलाई छुट्टा छुट्टै सकेसम्म भगवानका अमोघ लीलाहरूले दिन खोजेको शिक्षा सहित अध्ययन अध्यापन गर्ने क्रममा भगवानका सत्सङ्ग गर्ने क्रममा षष्ठ स्कन्धको 12औं अध्याय यानि कि 12औं अध्याय लिएर आज पनि हामीहरू उपस्थित भइसकेका छौँ। हाम्रो विगतका केही अध्यायदेखि वृत्रासुर प्रसङ्ग, इन्द्र र वृत्रासुरको युद्ध प्रसङ्ग चलिरहेको छ। आज इन्द्र वृत्रासुरको युद्धको अन्तिम दिन हो। आज इन्द्र र वृत्रासुर मध्ये कसले जित्छ भन्ने कहानीको ट्विस्ट, कहानीको रिजल्ट, यत्रो दिन भइरहेको यत्रा अध्यायहरूको सारांश आज निस्किँदैछ। कसले जित्छ अथवा यहाँ यसको सारांश के छ, यहाँ चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ आजको अध्यायमा परेको छ। जाउँ ढिलो नगरिकन सुरु गरौँ 12औं अध्यायलाई। ऋषिरुवाच, ऋषि भन्नाले यहाँ सुखदेव स्वामी भन्नुहुन्छ। एवं जिहासुर नृपदेहमाजौ मृत्युं वरं विजयान् मन्यमानः शूलं प्रगृह्याभ्यपतत् सुरेन्द्रं यथा महापुरुषं कौटभोप्सु। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी विजय प्राप्त गर्नुको सट्टा मृत्युलाई नै सर्वश्रेष्ठ हो। मृत्यु र जन्म र मृत्युको चाहिँ समान दर्शता हो। जीवन बाँच्नुभन्दा मलाई त मर्नमा फाइदा छ, इन्द्र मलाई मारिहाल भन्ने टाइपको वृत्रासुरको चाहिँ युद्ध भूमिमा चाहिँ त्यो अत्यन्त योगीहरूले बोल्ने भाषा, अत्यन्तै पराकाष्ठ एकदम विद्वानहरूले बोल्ने भाषा, आफ्नो त्यो शरीरको माया मोह नभएर त्यस्तो भाषा चाहिँ प्रयोग गरिरहेको वृत्रासुर जो थियो, त्यो वृत्रासुरले युद्ध भूमिमा नै आफ्नो शरीर त्याग्ने चाहनाले जसरी प्रलयकालको जलमा कैटभ माथि चाहिँ दैत्य भगवान विष्णुले, मधु कैटभ जो थिए उनीहरूमा कैटभ माथि चाहिँ भगवान विष्णुले चाहिँ प्रहार गर्नको लागि दौडेर प्रहार गर्नको लागि चाहिँ तयारी हुनुभएको थियो, त्यसै गरी आफ्नो त्रिशूलमा उचालेर इन्द्रमाथि आक्रमण गर्नको लागि एकदम बडो वेगका साथ दौडेर अगाडि गयो। को भन्दा त्यो वृत्रासुर। त्यसपछि वीर वृत्रासुरले प्रलयकालीन अग्नि समान अत्यन्त तीखो टुप्पो भएको त्यो आफ्नो त्रिशूललाई फन फन घुमाएर चाहिँ अब त्यो भनौँ न युद्धको कौशलता देखाउँदै, शस्त्र अस्त्रको कौशलता देखाउँदै इन्द्रमाथि प्रहार गरो। अति रिसाएर गर्जना गर्दै, हे पापी इन्द्र, अब त मरिस, त अब बाँच्नेवाला छैन, तँलाई म कुनै हालतमा पनि छोड्ने छैन भनेर चाहिँ भन्न थाल्यो। उल्का र ग्रह र उल्का जसरी चाहिँ ग्रह उल्काहरू चाहिँ फनफनी घुम्दै आकाशमा चाहिँ हिँड्छन् आउँछन् होइन, त्यसै गरी चाहिँ उल्काहरू चाहिँ उल्कापातहरू चाहिँ जसरी पृथ्वीपट्टि चाहिँ ठोकिन आउँछन् नि त, हो त्यस्तै देखेर त्यो त्रिशूल चाहिँ आफूपट्टि त्यो अमोघ भएर आएको देखेर इन्द्रले एकदम आफ्नो चाहिँ त्यो 100 आँखला भएको त्यो वज्रको प्रहारले त्रिशूललाई चाहिँ सफाचट पारेर काटिदियो। वृत्रासुरको नागराज वासुकी जस्तो त्यो विशाल हातलाई पनि तुरुन्तै त्यही एकैचोटि त्रिशूलसँगै सफाचट पारेर काटिदियो। एउटा हात काटिनाले अत्यन्त रिसले वृत्रासुरले चाहिँ हातमा वज्र धारण गरेको इन्द्रको चाहिँ च्यापुमा र ऐरावतको हात्तीको टाउकोमा चाहिँ एकदम परिघ भनेको एउटा अस्त्रको नाम हो, त्यसले चाहिँ बेसमारी एकदम बजारेर चाहिँ प्रहार गर्यो र प्रहारबाट चाहिँ आत्तिएर इन्द्रको हातबाट वज्र भुइँमा खस्यो। वृत्रासुरको त्यो अद्भुत पराक्रमलाई देखेर सम्पूर्ण देवता, दानव, चारण, सिद्धगण सबैले चाहिँ त्यो युद्ध कुशलता देखेर
त्यो सबैले प्रशंसा गरे वृत्रासुरको चाहिँ युद्ध कुशलता देखेर नि। साथै इन्द्रमाथि परेको त्यो सङ्कटलाई देखेर देवताहरू चर्को स्वरमा चाहिँ हाहाकार गर्दै अब कराउन थाले। एकतिर युद्ध कुशलताको चाहिँ प्रशंसा गरे। हेर्नुहोस्, आफ्नो शत्रु नै पक्ष भए पनि युद्ध राम्रो लड्यो भने त्यसको प्रशंसा सक्छ कसैले? त्यो सक्यो भने त देवता भइगयो नि। आफ्नो शत्रुको प्रशंसा कसले गर्न सक्छ? त्यो सक्यो भने त्यो देवता स्वरूप। हेर्नुहोस्, त्यस्तो हुन्छ। तसर्थ यहाँ देवताहरूले गरे। शत्रु आफ्नो अगाडि हातमाबाट खसेको वज्रलाई चाहिँ लाजले गर्दा उठाउँ कि नउठाउँ भनेर इन्द्रले चाहिँ लजायो। अब अगाडि शत्रु छ, आफ्नो अगाडि वज्र खसेको छ हातबाट, अब उठाउँ कि नउठाउँ भनेर लजाएर एकदमै लजाइसकेपछि त्यो वृत्रासुरले चाहिँ इन्द्रलाई भने, हे इन्द्र, छिटै वज्र उठा अनि आफ्नो शत्रुलाई मारिहाल। आफ्नो शत्रु यदि मलाई ठान्छस् भने हानिहाल, प्रहार गरिहाल, उठा वज्र। त्यो जुन हतियार तेरो छ उठाइहाल। यो दुःख मानेर बस्ने समय होइन, सोच्ने समय होइन, चिन्ता उठाउँ कि नउठाउँ भने दुई मत गर्ने समय होइन। मौकामा हिरा फोडेन भने त्यसले केही पनि गर्दैन। जसले मौकामा हिरा फोड्छ त्यसैले प्रगति गर्ने हो। उठा वज्र, हानिहाल, नसोच अहिले। भोलि के हुन्छ, अलिबेला के हुन्छ देखा जाएगा। जे हुन्छ हुन्छ, जसले जे भन्छन् शत्रुमाथि विजय प्राप्त गर्नुपर्छ। उठा वज्र, सक्छस् उठा। यसरी हेर्नु, शत्रुलाई पनि चान्स दिने के, चान्स दिदी खेलाइ हाँसी हाँसी मृत्युवरण गर्न तयारी हुने। युद्ध भनेको त्यस्तो हो क्या। अर्कालाई छेपेर, अर्कासँग लुकेर, अर्कासँग डराएर, अर्को उ गरेर, कमजोरलाई चाहिँ हेपेर युद्ध हुँदैन। कमजोरलाई हेप्ने युद्धै भएन नि। युद्ध त बराबरीमा भयो भने मजा हुन्छ। जगतको चाहिँ उत्पत्ति स्थिति सम्हार गर्ने सर्वज्ञ सनातन एकमात्र आदि परम पुरुषलाई छाडेर देहको अभिमान गर्ने दुष्टले कहिलेकाहीँ मात्र विजय हुन्छ, सधैँ विजय हुँदैन। बुझिराख यो कुरा। जसले परमात्मा पुरुषलाई छाडेर चाहिँ अन्तको देहको अभिमान गरेर म बलियो, म ठुलो, मैले गरे सबै भन्ने लागेको छ, त्यसको कहिलेकाहीँ विजय हुन्छ, सिम्पल कुरा हो। तर सधैँ विजय त्यसको हुँदैन। जालले बाँधिएका चरा चाहिँ त्यो जालोमा फसेका त्यो जुन भनौँ चराहरू फसेका विवश भएर लोकपाल सहित भएका ती लोक जसको अधीनमा रहेर चाहिँ आफ्नो आफ्नो कार्य गरिरहेका छन्, भगवानको अधीनमा छन्। ती कालरूपी सर्वव्यापक नियन्त्रक जो भगवान हुनुहुन्छ, उहाँ हामी सबैको जय र पराजयको मूल कारण हुनुहुन्छ। युद्ध तिमीले लड्या भने ठानेछौ, तिमीलाई पनि चलाउनेवाला अर्को छ। मैले लडाएँ भने ठानेछ, मलाई पनि चलाउनेवाला अर्को छ। हामी दुवैको विजय कसको, पराजय कसको, त्यो तय गर्नेवाला अर्कै छ। उठाऊ वज्र इन्द्र, प्रहार गर, वज्र उठा भनेर भन्दैछ। उनी कालस्वरूप परमात्मा नै मनुष्यका चाहिँ साहस, सामर्थ्य, बल, जीवन, जन्म, मृत्यु सबैको कारण हुनुहुन्छ। तर मानिसहरू त्यसलाई नबुझेर शरीरलाई नै ममताको, म मेरो भन्ने भावना लिएर जय र पराजयको कारण सम्झेर ओहो मैले दुःख पाएँ भनेर बसिरहेछ। हेर्नु कस्तो रोचक प्रसङ्ग। बुझ्दैन। जन्म ओज भनेको मानसिक जुन साहस छ, सह भनेको इन्द्रियको सामर्थ्यता, बलम भनेको बल, शारीरिक बल, प्राणम भनेको प्राण, अमृतम भनेको जीवन, मृत्युम भनेको मृत्यु छ पनि। यी सबै कुराहरू चाहिँ के छ, परमात्माको अधीनमा छ। मान्छे के सोच्छ तर होइन, मेरै अधीनमा छ। जन्म्या पनि मेरो कारणले, बल पनि मेरो, पुरुषार्थ पनि मेरो, प्राण पनि मेरो, सबै मेरो। त्यो सोचेर बसिरहेछ। यथा दारुमयी नारी यथा यन्त्रमयो मृग एवं भूतानि मघवन निशतन्त्राणि विद्धि भो। जसरी हे इन्द्र, कठपुतली, जसरी यन्त्रमय मृग आदि खेलौनाहरू नचाउनकै लागि अधीनमा हुन्छन्, नचाउनेकै अधीनमा हुन्छन्। यी नटुवाहरूको अधीनमा हुन्छन्। कठपुतलीलाई जसले नचाह्यो त्यसको अधीनमा हुन्छ नि त्यो कठपुतली। उसले जस्तो नचाउन चाह्यो त्यस्तै नाच्छ। ठिक त्यसै गरी संसारहरू पनि त्यो काल स्वरूप, काल पुरुष, त्यो परम पुरुष, त्यो परमात्मा पुरुष भगवान, त्यो अत्यन्त परम ब्रह्म तत्त्वको अधीनमा छन्। यो कुरा बुझ, तिमी राम्रोसँग बुझ। जसरी कठपुतलीलाई चाहिँ त्यो कठपुतली चलाउने मान्छेले चलाएर चाहिँ त्यो चालै मान देखाउँछ, त्यो जिउँदो छ जस्तो देखाइदिन्छ, साँच्चै नै हो जस्तो देखाइदिन्छ, देख्दाखेरि केही पनि हुँदैन हो। त्यसै गरी हामी पनि ईश्वरको अधीनमा बाँचिरहेका छौँ। तिमीले के बुझेकै छैन। बुझ्या छैन भने बुझिहाल, यो कुरा स्वीकारिहाल। भगवानको कृपा नभइकन प्रकृति, पुरुष, महत्त्व, पञ्चमहाभूत, इन्द्रिय, अन्तस्करण आदि कुनै पनि कार्यहरूले केही पनि काम गर्दैन। केही पनि, त्यो सबै फिक्का, केही
युको त्यौं पनि हुँदैन। ईश्वरको कृपा भएन भने पत्ता पनि हिल्नेवाला नै भन्छ कि हिन्दीमा, पत्ता पनि हिल्नेवाला नै, हावा पात पनि हल्लिँदैन ईश्वरको कृपा नभए समय। मान्छे के सम्झिन्छ, होइन सबै कुरा त मैले गरे, मेरो सृष्टि म पो हो त, सर्वस्व मैले पो गरे त। ईश्वरको अधीन त्यो सत्तालाई स्वीकार्दैन, ईश्वरको अधीनतालाई स्वीकार्दैन। सर्वनियन्ता भगवान नै हुनुहुन्छ सबै भन्ने कुरा नबुझेको जीवले मात्रै के गर्छ, आफै भोक्ता कर्ता प्रमाणित्व सबै मै हो भन्ने बुझ्छ। र वास्तवमा भगवानले नै माता पिता आदि निमित्त बनाएर प्रकृतिको चाहिँ सारा सृष्टि, सारा जीव जन्तु आदि निमित्त बनाएर उनीहरूको चाहिँ विनाशको कारण पनि ईश्वर नै हुनुहुन्छ र सृष्टिको कारण पनि ईश्वर नै हुनुहुन्छ। माता पिताको कारण पनि ईश्वर नै हुनुहुन्छ, त्यो संसर्गको कारण पनि ईश्वर नै हुनुहुन्छ, जन्मको कारण पनि ईश्वर नै हुनुहुन्छ, र मृत्युको कारण पनि ईश्वर नै हुनुहुन्छ। सबैका आदि सर्वनियन्ता भगवान ईश्वर नै हुनुहुन्छ। आयु श्री जसरी नचाहँदै पनि मान्छेहरू मृत्यु दुर्गति आदि समस्या प्राप्त हुन्छ, र त्यसै गरी समय अनुकूल भएमा पनि उसलाई चाहिँ दीर्घ जीवन, सम्पत्ति, यश, ऐश्वर्य आदि सफलता पनि प्राप्त हुन्छ। त्यो सबै के छ, ईश्वरकै अधीनमा छ। यसरी सबै कुरा ईश्वराधीन भएकोले यश अपयश, जय पराजय, सुख दुःख, जीवन मृत्यु कुरामा चाहिँ ध्यान नदिकन शोकलाई त्यागेर सधैँ समान भावले चाहिँ रहनु पर्दछ। यो नै ज्ञानीको लक्षण हो, यो नै साधुको लक्षण हो, समान भावले। ठिक छ, दुःख पर्दा पनि सामान्य स्थिति, सुख पर्दा पनि सामान्य स्थिति, जय हुँदा पनि सामान्य स्थिति, पराजय हुँदा पनि सामान्य स्थिति, यश प्राप्त हुँदा पनि सामान्य स्थिति, अपयश प्राप्त हुँदा पनि सामान्य स्थिति। केवल आनन्द रमण, आनन्द रमण, यही कुरा सिकाउनु। सत्वम रजस्तम इति प्रकृतेर्नात्मनो गुणः। प्रकृतिको सत्व रज तम यी तीन गुणहरू जुन छन् यी आत्माका होइनन्, यो त शरीरका हुन्। यो त सत्व रज तम यी गुण त आत्माका होइनन्। आत्मा त कुनै पनि गुणमा अधीनै हुँदैन। जसले आत्मालाई यी तीन गुणको साक्षी भनेर बुझ्दछ भने त्यो व्यक्ति बन्धनमा पर्दैन। यो आत्मालाई चाहिँ यो तीनैवटा गुणको चाहिँ साक्षीको रूपमा यदि कसैले बुझ्यो भने उसलाई कुनै पनि बन्धनले छुँदैन, बन्धन पर्दैन। हेर्नुहोस् वृत्रासुर कस्तो दिव्य उपदेश दिइरहेछ, साधु सन्तले बोल्ने भाषा बोलिरहेछ, साधु सन्तले बोल्ने कुरा बोलिरहेछ। वृत्रासुर रजगुण र तमगुणको प्रधानता छ, उसमा क्रोध छ, तर पनि आज कति राम्रो उपदेश गरिरहेको छ, कति मिठो उपदेश गरिरहेको छ वृत्रासुरले। हेर्नुहोस् यो कुरा बजाउन खोजेको भनेको वृत्रासुर चाहिँ अत्यन्तै ज्ञानी छ, अत्यन्तै भगवानको भक्त हो भन्ने कुरा चाहिँ यहाँ प्रष्ट रूपमा देखिन्छ। यी प्रसङ्गहरूबाट अगाडिका अध्यायमा बोलेका उसका कुराहरू, यहाँ बोलेका कुराहरूबाट वृत्रासुर चाहिँ अत्यन्तै भगवानको चाहिँ परम भक्त थियो र अत्यन्तै उसमा चाहिँ ज्ञानको चाहिँ एकदम धेरै नै ज्ञानी थियो, ऊ आत्मज्ञानी थियो भनेर भन्न सकिन्छ। पश्चिममा निर्जितम, हे इन्द्र युद्धभूमिमा तँद्वारा अस्त्र र हात काटिएर पराजित भए तापनि हेर, तेरो प्राण लिने इच्छाले सकेसम्मको प्रयास गरिरहेको मलाई नै हेर, म तँलाई मार्न चाहन्छु। त भने एउटा वज्र खस्दाखेरि के गरौँ भनेर अलमा लिएर बस्या, मेरो एउटा हात काटिसक्यो, मेरो हातमा भएको त्रिशूल अब मेरो साथमा छैन, तैपनि म तँलाई मार्छु भनेर म जङ्गिरहेको छु, तैपनि म तँलाई चाहिँ सिद्ध्याउँछु भनेर उठिरहेको छु, तैपनि मलाई चाहिँ म तँलाई मार्छु भन्ने मसँग जोस जाँगर बल साहस मसँग अझै छ। तँ चाहिँ के डराइरहेछस्, तँ चाहिँ किन डराइरहेछस्? के को एउटा वज्रै त खस्या, टिपेर प्रहार गरिहाल भाइ, किन आत्याछस्? मेरो जस्तो हात त काटे होइन नि तेरो, मेरो जस्तो त्रिशूलै हरायो, 2 टुक्रा त तैँले 3 टुक्रा त पारे खाइछस् नि मेरो। उठा वज्र हान, मलाई प्रहार गर शत्रुलाई। नसोच, अहिले सोच्ने बेला होइन, सोच्ने चिन्तन गर्ने बेलामा, शान्त भएको बेलामा, युद्धभूमिमा आएर सोच्ने होइन, युद्धभूमिमा आएर कौशलता देखाउने हो। देखा कौशलता। हेर्नुहोस् कस्तो वीरको भाषा बोलिरहेछ, कस्तो साधुको भाषा बोलिरहेछ वृत्रासुरले। यो युद्ध भन्ने कुराको प्राणको बाजी थापेर खेलिने एक प्रकारको जुवा जस्तै नै हो। यहाँ प्राणको बाजी थापिन्छ, कसले कसलाई जित्छ ठेगान छैन। जुन खेलमा बाणहरू आपसमा चाहिँ खेलिने ती पासाहरू हुन्, त्यो जुन खेलिने खेलहरू हुन्, र यस खेलमा कसको जित हुन्छ, कसको हार हुन्छ, कसको हार हुन्छ भनेर अन्तिमसम्म नहेरिकन भन्नै सकिँदैन। यहाँ के पनि जे पनि हुनसक्छ, उलट पुलट जे पनि हुनसक्छ, युद्ध हो, खेल हो, जे पनि उलट पुलट हुनसक्छ भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई सम्झाउँदै भन्नुहुन्छ, यस्ता प्रकार वृत्रको चाहिँ एकदम कपट रहित भएको एकदम कुरा सुनेर इन्द्रले चाहिँ एकदम
आदर साथ हेर्नुहोस्, अब शत्रुको पनि आदरता गर्छ, आदर गर्दै भन्छ इन्द्र। यहाँ हेर्नुहोस् है कति, अब इन्द्रको त्यो हुन्छ नि, इन्द्र हो, इन्द्रको चुस्की, इन्द्रको चाहिँ खराब काम पनि छ, तर इन्द्रले आदर साथ अब वृत्रासुरको प्रशंसा गर्दै होइन, एकदम वज्रलाई चाहिँ हातमा टिपेर एकदम आश्चर्य नमानिकन धैर्यताका साथ वज्र हातमा लिएर हाँसी अब वृत्रासुरलाई भन्न थाल्छ इन्द्र उवाच अहो दानव सिद्धोषी यस्य ते मतिरीदृशी। ओहो हे दानवराज, यस प्रकारको विवेक धैर्यपूर्ण वाक्य, ओहो भक्तिले युक्त भएको बुद्धि, तिमी धन्य छौ, तिमी धन्य छौ। तिमीले सम्पूर्ण प्राणीहरूका आत्मस्वरूप भगवानको चाहिँ भजन गरेका छौ। तिमीले सम्पूर्ण जीवलाई मोहित पार्ने भगवानको मायालाई जितिसकेका छौ पक्कै पनि, किनभने तिमी आसुर भावलाई छोडेर महापुरुषको भावमा पुगिसकेका छौ। तिमीले आसुर भाव छोडिसकेका छौ। तिम्रो ती शब्दहरू, तिम्रा ती वाक्यहरू, तिम्रा ती आत्मज्ञानका चिन्तनहरू, अहो तिमी त सिद्ध भइसकेका छौ, सिद्ध पुरुष हौ तिमी। खलविदम रजोगुणी भएर पनि सत्वस्वरूप भगवान वासुदेवमा नै तिम्रो बुद्धि दृढताका साथ, एकदम दृढताका साथ, खलु निश्चय नै इदम, यो निश्चय नै ठुलो आश्चर्यको कुरा हो, दृढताका साथ भगवानमा चाहिँ भक्ति लाग्नु, बुद्धि लाग्नु। ओहो रजोगुणी भएर पनि मान्छेलाई सत्वगुणीमा भक्ति लाग्दैन, मान्छेलाई सत्वगुणीमा ध्यान लाग्दैन, मान्छेलाई सत्वगुणीमा ज्ञान हुँदैन, तिमी रजोगुणी भएर पनि यसको भक्ति, अहो आश्चर्यको कुरा हो। मोक्षका मालिक भगवान श्री हरिमा चाहिँ दृढ भक्ति लागेका व्यक्तिहरू, भक्तहरू मोक्ष रूपी आनन्दको चाहिँ अमृत सागरमा विहार गर्दछन्। उनीहरूलाई थोरै विषय सुख दिने कुवा जस्तो स्वर्ग आदि पनि तुच्छ लाग्छ। लोकान्तरको के आवश्यकता उनीहरूलाई, कामै छैन। स्वर्ग लोक यता लोक कामै छैन। इन्द्रले हेर्नुहोस् अब प्रशंसा गर्दैछ। कारण के हो? पहिलो कुरा, इन्द्र जसलाई मार्दैछ उसैको प्रशंसा गरिरहेको छ। यहाँ इन्द्रले आफ्नो सत्वगुणी हुनुको, आफू देवता हुनुको भार निभाएको छ। इन्द्र जुन पद छ उसमा बसेको देवत्व भाव आज उसले आफूले निभाएको छ। देवता भएर जुन भाव निभाउनु पर्ने, जुन सत्वगुण निभाउनु पर्ने आज उसले गरिरहेको छ। भगवानको भक्त भइसकेपछि भक्त चाहे जुनसुकै गतिको होस्, चाहे जुनसुकै जातको होस्, चाहे जुनसुकै वर्णको होस्, चाहे जुनसुकै पतित नै किन होस्, यदि भक्त छ भने उसको प्रशंसा देवताले पनि गर्छन् भन्ने शिक्षा यहाँबाट दिनु। आज वृत्रासुरको खुलेर प्रशंसा गर्दैछ इन्द्र। एकदम वृत्रासुर प्रति क्रोध छ इन्द्रको। इन्द्रले प्राय जस्तो एउटा कुरा ध्यान दिइरहनुहोस्, यही म एउटा कुरा के खोलिदिन्छु तपाईँहरूलाई भने, इन्द्रले प्राय जस्तो यज्ञ विघ्न गरिरहेको हुन्छ। जपमा विघ्न बाधा गर्छ भनेर मान्छे चाहिँ गोमुखीमा हात राखेर चाहिँ जप गर्नुपर्छ भन्छन्। यज्ञमा, पूजामा, हरेक काममा इन्द्रले किन विघ्न बाधा गर्छ? इन्द्रको एउटै सूत्र छ, यसले भक्ति गरेर यो भगवानसँग गयो भने मेरो सेवा गर्ने को, मेरो नरक आउने को, मैले चिया लिए भन्दा ल्याउने को, मेरा सेवकहरूको कमी हुन्छ। मेरा सेवकहरू कमी भयो भने मलाई सेवा कसले गर्छ? मेरो त बिजनेस डामाडोल हुन्छ। मेरो बिजनेस डामाडोल दिनु हुँदैन भाइ, पहिल्यैदेखि विघ्न हालिहाल, पहिल्यैदेखि यसलाई सफल हुन नदे भनेर इन्द्रले बाधा हालेको। त्यही भएर इन्द्रको पदमा जसले बस्छ उसले चाहिँ बाधा, धेरै विघ्न बाधा दिन्छ नि इन्द्रले, भन्छन् नि यज्ञ दिमा। जहाँ पनि हेर्नुहोस् यज्ञ आदि राम्रो काम हुने ठाउँमा इन्द्रले काहीँ न काहीँ रूपमा व्यवधान गरेकै छ, गरिहाल्छ। इन्द्रको कामै त्यो गर्नु हो। त्यो इन्द्रको काम के हो भने मेरा सेवक कमी हुन्छन्, यसको मुक्ति भइहाल्यो भने मेरो सेवा गर्न को आउँछ, यो नरक आएन भने मैले कसको उ गर्नु। आफ्नो सेवक कमी हुन्छ भने इन्द्रले के गरेको, त्यो व्यवधान गरेको। अनि फेरि इन्द्रले के गर्छ? इन्द्रको एउटा राम्रो गुण के छ त भन्दा सत्वगुणी छ इन्द्र। जब उसले चाहिँ त्यो इन्द्रको त्यो व्यवधानलाई पनि जितेर चाहिँ जब भगवानको मोक्षलाई, भगवानको भक्तिलाई स्वीकारेर चाहिँ वृत्रासुरको अवस्थामा अथवा भगवानको मोक्ष त्यो भक्तिको चाहिँ एकदम माथि पुगिसक्छ, अनि इन्द्रादि देवताहरू पनि त्यसको प्रशंसा गर्न थाल्छन्। बृहदारण्यको पनि साथमा यो कुराहरू उल्लेख गरिएको छ। इन्द्रले चाहिँ आफ्ना सेवकहरू कमी हुन्छ भनेर तल सस्काउनको लागि हरेक राम्रो काममा चाहिँ विघ्न बाधा डालिहाल्छ। यी कुराहरू भन्दै सुखदेव स्वामी राजा परीक्षितलाई सम्बोधन भन्नुहुन्छ, हे राजन, हे परीक्षित, यस प्रकार धर्मको रहस्य जान्ने इच्छाले आपसमा वार्तालाप गरिरहेका पराक्रमी सेनानायक इन्द्र र वृत्रासुरले फेरि भयङ्कर युद्ध सुरु गरे।
युद्धमा चाहिँ इन्द्र शत्रुको चाहिँ नाश गर्न चाहने वृत्रासुरले फलामले बनेको अत्यन्त डरलाग्दो परिघद्वारा चाहिँ देब्रे हातले उचालेर फनफनी घुमाउँदै इन्द्रमाथि प्रहार गर्यो। देवराज इन्द्रले पनि वृत्रासुरको चाहिँ एकदम परिघ चाहिँ तथा हात्तीको सुँड जस्तो एकदम लामो हातलाई 100 आँखला भएको चाहिँ जुन आफ्नो वज्रले फेरि एकैपटकमा चट्टै पारेर छिनाइदियो। दुवै हात काँधैदेखि चाहिँ भाग काटिसकेपछि, दुईटै हात काटिएपछि वृत्रासुरको दुवै हातको फेदबाट चाहिँ रगतको धारा बग्न थाल्यो। त्यस बेला वृत्रासुर यस्तो देखियो कि मानव इन्द्रको चाहिँ वज्रको चाहिँ प्रहारले पखेटा काटिएका कुनै पर्वत चाहिँ आकाशबाट खसिरहेका छन् त्यस्तो लाग्न थाल्यो। मानव पैदल हिँडुल गरिरहेको पर्वत हो कि जस्तो पनि लाग्न थाल्यो। अति ठुलो भयानक शरीर भएको दानव जो वृत्रासुर थियो, दानव थियो, ऊ वृत्रासुरले चाहिँ तल्लो च्यापुलाई चाहिँ भुइँमा अड्याएर माथिल्लो च्यापुलाई चाहिँ स्वर्गतिर फैलाएर आकाश झैँ गरेर गहिरो मुख गरेर लपलपाउँदो जिब्रोलाई चाहिँ निकाल्दै मृत्यु समान भएका तीखा धाराहरूले चाहिँ तिनै लोकलाई निलुला जस्तै गर्न थाल्यो। यस प्रकार चाहिँ आफ्नो घोडाले पृथ्वीलाई हिर्काएर छिया छिया पारेर चाहिँ ठटाउँदै बेगले चाहिँ पहाडहरूलाई चाहिँ उलट पुलट पार्दै इन्द्रको चाहिँ नजिकमा पुगेर उसले ऐरावत हात्तीसहित इन्द्रलाई चाहिँ निलिदियो। गरेर ख्वापै पारेर निलिदिइहाल्यो। गोविन्दाय नमः। इन्द्रलाई हात्तीसहित, ओहो बडो आश्चर्य भयो। महाप्राणो, हात छैन दुईटा वृत्रासुरको, स्वाटै गरेर निलिदियो। महाप्राणो महावीर्यो महासर्प इव द्विपः वृत्रग्रस्तम तमालक्ष सप्रजापतयः सुरा। ठुलो अजिङ्गरले चाहिँ सिङ्गो हात्तीलाई सुलुत्त निले जस्तै पराक्रमी वृत्रासुरले इन्द्र सहित हात्ती सहित इन्द्रलाई चाहिँ निलेको देखेर आतिएका प्रजापति देवर्षिहरू सारा देवताहरू ओहो अनर्थ भयो, लौननी अब बर्बाद भयो, अब सिद्ध्याउने भयो। यसै त वृत्रासुरले संसार सिद्ध्याएको थियो, त्यहाँमाथि इन्द्रलाई पनि हात्ती सहित खाइदियो, लौन अब कसले रक्षा गर्छ हाम्रो भनेर हाहाकार मचिन थाल्यो। वृत्रासुरले निलेको उसको त्यो जुन इन्द्र सहित त्यो हात्ती चाहिँ पेटमा पुगेर तापनि नारायण कवचको कारण, नारायण कवच जुन उसले सुनेको थियो यही अध्यायको 8औं अध्यायमा हामीले पनि सुन्यौं, त्यो नारायण कवचको अस्तित्वका जनाउनको लागि, यानि कि नारायण कवचको शक्तिद्वारा ऊ रक्षा गरिएको हुँदा उसले चाहिँ योग बलद्वारा चाहिँ माया बलद्वारा चाहिँ सुरक्षित भइरहेको थियो। इन्द्रले मरेन। इन्द्रलाई त्यो उसले स्वालात्तै अजिङ्गरले निले जस्तो निले पनि इन्द्रलाई कुनै पनि त्यो मृत्यु पीडा कुनै पनि भएन। नारायण कवचले उसलाई सुरक्षित गर्यो। शक्तिशाली इन्द्रले चाहिँ वृत्रासुरको पेटमा पुगेर पनि आफ्नो वज्रद्वारा चाहिँ त्यो पेटलाई नै वाट्टै त्यो वज्रले छेडेर चिरेर निस्केर चाहिँ शक्ति लगाएर वृत्रासुरको चाहिँ बाहिर निस्केर पेट छेडेर आफू बाहिर निस्क्यो। बाहिर आएर अब हात पनि छैन, पेट पनि चिरिसकेपछि अब के बाँकी रहन्छ, टाउको भनेर खप्पै पारेर टाउको चैट पारिदियो। गोविन्दाय नमः नमः। वृत्रासुरको टाउको, वृत्रासुरको जुन गर्दनलाई काट्दै चारैतिर घुमिरहेको इन्द्रको त्यो त्यस अमोघ वज्रले समेत सूर्य आदि ग्रहलाई समेत उत्तरायण र दक्षिणायन मार्गमा घुम्न जति समय लाग्छ त्यति नै समय भनेको 365 दिन लगाएर वृत्रासुरको चाहिँ मृत्युको जुन योग जुन आएपछि उसको शिर काटेर भुइँमा खस्यो। भनेको त्यो टाउको काटिनको लागि मनुष्यहरूको 1 वर्ष यानि कि 1 वर्ष भन्दा पनि अझै बढी हुन जान्छ, 360-65 दिन भनिन्छ। 365 दिन लगाएर देवताहरूको 1 दिन लगाएर त्यो टाउको छिन्यो। त्यत्रो बलियो, त्यति साहस, त्यति पराक्रम त्यो वज्रले काट्नलाई। इन्द्रलाई 1 दिन लाग्यो पुरै काट्दा काट्दा काट्दा। हात छैन, भुँडी पहिल्यै काटेर आफू निस्किसकेको छ भुँडीबाट, अनि त्यो टाउको काट्नलाई देवताहरूको 1 दिन लाग्यो। यो सूत्र यहाँ यो श्लोकले त्यही बताउनु खोजेको। त्यत्रो समय लगाएर चाहिँ त्यो टाउकोलाई काटेर भुइँमा खसाल्यो। त्यस समयमा आकाशमा चाहिँ दुन्दुबी बाजाहरू बज्न थाले। महर्षिहरूले, गन्धर्वहरूले चाहिँ इन्द्रको चाहिँ जय जयकार गर्न थाले, उनीहरूको स्तुति गर्न थाले, प्रसन्न भएर पुष्प वर्षा वर्षाउन थाले। हे महाराज परीक्षित, त्यसै समयमा वृत्रासुरको शरीरबाट बाहिर निस्केको त्यो आत्मज्योति एउटा तत्त्व देवता, मनुष्य, सिद्ध गणहरूले चाहिँ हेर्दा हेर्दै समस्त लोकहरू भन्दा पर रहेको भगवानको यथार्थ स्वरूपमा गएर झ्याप्पै मिल्यो। ओहो ल, आश्चर्यचकित पो भयो। स्वाट्टै त्यो आत्मज्योति, आत्मज्ञान तत्त्व गएर चाहिँ निस्किएर चाहिँ सर्लकै भगवानसँग गएर मिलेको सबैले देखे, हेर्दा हेर्दै देखे भन्दै आश्चर्य अद्भुत रहेको यो ज्ञान, यो शिक्षा, यो अध्यायबाट बिचबिचमा शिक्षा तपाईँले भनिदिँदैछु। त्यसमा पनि यसमा के चाहिँ वृत्रासुरको युद्ध मृत्यु चाहिँ किन भयो त भन्दा एउटा रहस्यमय कुरा के हो भनेदेखि यो जुन त्वष्टा ऋषिकाले चाहिँ यज्ञ गरेर जुन वृत्रासुरलाई जन्मिने बेलामा
ऋषिले यज्ञ गर्नुभएको थियो इन्द्रलाई मार्ने चाहिँ शत्रु के अरे छोरो जन्मियोस् भनेर। तर ऋषिको हडबडी, ऋषिको चाहिँ यज्ञमा केही गल्ती, ऋषिले चाहिँ केही गर्दाखेरि चाहिँ गल्ती भएका कारण, त्रुटि भएका कारण चाहिँ त्यो इन्द्र चाहिँ मार्ने, इन्द्र मार्ने शत्रु होइन चाहिँ इन्द्रद्वारा मर्ने पुत्र चाहिँ उत्पन्न भयो। इन्द्र मार्ने पुत्र होइन कि इन्द्रद्वारा मर्ने पुत्र उत्पन्न भयो। कारण त्वष्टा ऋषिको यज्ञमा भएको त्रुटि, गल्तीको कारण। नम्बर 1। र अर्को शिक्षा यहाँ के मिल्छ भने कुनै पनि कार्य गर्दा, कुनै पनि यज्ञादि मात्रै नभएर कुनै पनि कार्य गर्दा हडबडाउनु हुँदैन, हात्तिनु हुँदैन। सोच विचार अत्यन्तै मनन गरेर बरु थोरै गर्ने, बरु ठिक्कै गर्ने, बरु आनन्दले गर्ने, गरेको काम चाहिँ एकदम मिठो गर्ने। सबै गर्नुपर्छ भन्ने के छ, विशाल सबै सिध्याउनुपर्छ भन्ने के छ, छैन। गरेको काम चाहिँ अत्यन्तै आनन्दपूर्वक, एकदम धैर्यताका पूर्वक, एकदम हताशमा एकदम छिटो निर्णय लिएर एकदम गर्नु हुँदैन। एकदमै आनन्दसित मजाले विचार गरेर, सोच विचार ज्ञान गरेर, त्यसलाई चिन्तन गरेर, मनन गरेर चाहिँ ज्ञान गरेर चाहिँ कार्य गर्नुपर्छ भन्ने यी शिक्षा सहित अन्य शिक्षाहरू मैले अध्यायको बिचमा पनि भनेको छु। भन्दै इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठ स्कन्धे वृत्रवधो नाम 12 वृत्रासुरको उद्धार भएको, भगवानसँग गएर मिलेको। अब वृत्रासुर भगवानसँग किन मिल्यो भन्ने कुरा चाहिँ अर्को अध्यायमा आउँछ भन्दै यो गरिएको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम। श्रीकृष्ण अर्पणमस्तु।